साथीहरू, अहिलेको समयमा हामीले धेरै जसो घरमा इन्टरनेट जोड्ने क्रममा हामी कन्फ्युज हुन्छौँ कि हामीले कति स्पिडको इन्टरनेट जोड्ने। इन्टरनेट जोड्नको लागि जब हामीले आइएसपीसँग सोध्छौँ, आइएसपीले सकेसम्म धेरै स्पिडको ठुलो इन्टरनेट लिनुहोस् भनेर हामीलाई भिराउन खोजिरहेको हुन्छ। तर साथीहरू, यसबाट हामी बच्नुपर्छ, किनभने यदि हामीले घरमा चलाउने इन्टरनेट त्यति धेरै हामीलाई रिक्वायरमेन्ट छैन भने त्यस्तो अवस्थामा हामीले एक्स्ट्रा पैसा तिरेर त्यो धेरै एमबिपिएसको वा धेरै स्पिडको इन्टरनेट लिएर कुनै पनि फाइदा छैन, त्यसमा हाम्रो पैसाको लस मात्रै हुन्छ। आज मैले तपाईँलाई बताउने छु, यदि तपाईँको घरमा यस्तो खालको रिक्वायरमेन्ट छ भने कति एमबिपिएससम्मको तपाईँले स्पिड आफ्नो घरमा इन्टरनेटको स्पिड लिँदा बढी उपयुक्त हुन्छ। यदि तपाईँले पनि जान्न चाहनुहुन्छ कि आगामी समयमा हामीले कति स्पिडको आइएसपीबाट इन्टरनेट कनेक्सन लिने भने यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। साथीहरू, यदि तपाईँले यो भिडियोलाई पहिलोपटक टेक्निकल भ्यू च्यानल अन्तर्गत हेर्दै हुनुहुन्छ भने टेक्निकल भ्यू च्यानललाई सब्सक्राइब गरिदिनुहोला, साइडमा रहेको बेल आइकन प्रेस गरेर अल नोटिफिकेसन अन गरिदिनुहोला, किनभने यस्तै खालका भिडियोहरू तपाईँको लागि मैले ल्याइराख्छु। नमस्कार, म कृष्ण घिमिरे आजको यो भिडियोमा तपाईँलाई स्वागत गर्न चाहन्छु। ल साथीहरू, टपिक सुरु गरौँ। साथीहरू, अगाडि बढ्नुभन्दा पहिले प्लिज यो भिडियोलाई लाइक गरिदिनु होला। अब बुझौँ कि वास्तवमा कुनै पनि घरमा इन्टरनेटको स्पिड कति रिक्वायरमेन्ट हुन्छ। एउटा कुरा बुझ्नुहोस्, यदि तपाईँले पहिलो केस म कुरा गर्दैछु, यदि तपाईँले आफ्नो घरमा इन्टरनेटमा जस्तै इन्टरनेट प्रयोग गरेर इमेल चलाउन खोज्नुभएको छ, इमेल पछि फेसबुक वा तपाईँले सामान्य रूपमा गुगल सर्च वा सामान्य खालको काम गर्न खोज्नुभएको छ, इमेल पठाउने, रिसिभ गर्ने र सामान्य डकुमेन्टेसनको काम गर्नुहुन्छ भने त्यस्तो अवस्थामा तपाईँले आफ्नो घरमा इन्टरनेटको कनेक्सन लिँदाखेरि एक एमबिपिएसदेखि 5-10 एमबिपिएससम्म राख्दा एकदमै उपयुक्त हुन्छ। अब साथीहरू, एकदेखि 5 एमबिपिएसको वा 10 एमबिपिएसको तपाईँले कनेक्सन लिँदाखेरि नर्मली अब एकदेखि 5 एमबिपिएसको आजभोलि इन्टरनेट कनेक्सन एभाइलेबल छैन, त्यस कारणले 10 एमबिपिएसको तपाईँले स्पिड लिँदा एकदमै उपयुक्त हुन्छ। यसमा के हुन्छ भने 10 एमबिपिएसको स्पिड इभन तपाईँले अहिलेको अवस्थामा एउटा टिभी पनि पाउनुहुन्छ, लगभग 800 रुपिस तपाईँको मिनिमम खर्च हुन्छ। भनेपछि सबैभन्दा सस्तो त्यही हो। र तपाईँको घरमा यदि तपाईँले त्यस्तो तरिकाबाट कनेक्सन युज गर्नुहुन्छ भने त्यस्तो अवस्थामा तपाईँले यही 800 को कनेक्सन जसलाई 10 एमबिपिएस भनिन्छ त्यो लिँदा एकदमै उपयुक्त हुन्छ। र यसमा एउटा कुरा अझै बुझ्नु होला, यदि तपाईँको घरमा 2-3 वा 4 जनाले चलाउनुहुन्छ भने त्यस्तो केसमा यो उपयुक्त हुन्छ। तर यसभन्दा बढी सङ्ख्या बढ्यो भने त्यस्तो अवस्थामा थोरै तपाईँले फेरि यसको स्पिडलाई अझै माथि जानुपर्ने पनि हुनसक्छ। अब अर्को कुरा, यदि तपाईँले मान्नुहोस् कुनै पनि बेलामा मुभी हेर्नुहुन्छ, 1080p का मुभी हेर्नुहुन्छ, भिडियो हेर्नुहुन्छ, नेटफ्लिक्स चलाउने सोच बनाउनु भएको छ भने नर्मली एचडी कनेक्सनहरू लिएर, त्यस्तो केसमा भने तपाईँले 10 एमबिपिएसमा सीमित भएर बस्दा उपयुक्त हुँदैन। त्यस्तो केसमा तपाईँले 10 एमबिपिएसभन्दा माथि 30 एमबिपिएसको बिचमा भनेपछि 15 एमबिपिएस वा 20 एमबिपिएस वा 30 एमबिपिएसको कनेक्सन लिँदा एकदमै उपयुक्त हुन्छ। र यस्तो केसमा तपाईँलाई एउटा फाइदा अझै हुन्छ, तपाईँले म्याक्सिमम् लगभग 6 जना जति युजरहरूलाई पनि तपाईँले इन्टरनेट सर्भिस दिन सक्नुहुन्छ। भन्न खोजेको भने तपाईँको घरमा 6 जना हुनुहुन्छ भने पनि इजिली सबैको मोबाइलमा वा कम्प्युटरमा राम्रोसँग इन्टरनेट कनेक्सन हुन्छ र राम्रोसँग इन्टरनेटको स्पिड पनि चलिरहेको हुन्छ। यसको अर्थ, यदि तपाईँले एचडी क्वालिटीको कन्टेन्टहरू आफ्नो घरमा हेर्नुहुन्छ, टिकटकहरूमा भिडियो अपलोड गर्नुहुन्छ, यस्ता काम गरिराख्नुहुन्छ भने त्यस्तो केसमा तपाईँ यो अप्सनमा जान सक्नुहुन्छ। र यसको प्राइसको कुरा गर्ने भने एप्रोक्सिमेटली भन्न सकिन्छ 1200 लिएर 1400 रेन्जमा तपाईँले इन्टरनेट सर्भिस प्रोभाइडरबाट पाउन सक्नुहुन्छ। यदि तपाईँको रिक्वायरमेन्ट अझै धेरै छ, तपाईँले अनलाइनबाट धेरै स्ट्रिमिङ गर्नुहुन्छ, लाइभ स्ट्रिमिङ जस्तै गेम खेल्नुहुन्छ, अनलाइन गेमिङहरू गर्नुहुन्छ र तपाईँले 4K भिडियो प्ले गर्न चाहनुहुन्छ, जस्तै इन्टरनेटमा गएर 4K भिडियो, युट्युबमा गएर 4K भिडियो प्ले गर्न चाहनुहुन्छ भने त्यस्तामा ल्याग नहोस् भन्ने चाहनुहुन्छ भने त्यस्तो केसमा भने तपाईँ यो कनेक्सनमा जान मिल्दैन, थोरै अपग्रेड गर्नुपर्ने हुन्छ। अब यस्तो अवस्थामा तपाईँले के गर्न सक्नुहुन्छ भने तपाईँले आफ्नो घरमा 30 एमबिपिएसभन्दा माथि र 60 एमबिपिएसको बिचमा कुनै पनि एउटा आइएसपीले प्रोभाइड गरेको यो रेन्जको इन्टरनेट स्पिड लिँदा एकदमै उपयुक्त हुन्छ। यदि तपाईँले यस्तो गर्नुभयो भने त्यस्तो अवस्थामा तपाईँले जस्तै लाइभ स्ट्रिमिङ गर्न चाहनुहुन्छ, गेम खेल्न चाहनुहुन्छ वा कुनै पनि हाई लेभलको, यसको अर्थ जसमा धेरै डाउनलोडिङ रिक्वायरमेन्ट हुन्छ, अपलोडिङ रिक्वायरमेन्ट हुन्छ, यस्ता काम गर्न चाहनुहुन्छ भने त्यस्तो अवस्थामा तपाईँलाई त्यस्तो कनेक्सन लिँदा बढी उपयुक्त हुन्छ। यसको अर्थ 30 एमबिपिएसभन्दा माथि र 60 एमबिपिएसको बिचमा। तर यसभन्दा माथिल्लो केसमा पनि तपाईँले लिन सक्नुहुन्छ, यदि तपाईँ कर्पोरेट युजर हुनुहुन्छ, व्यवसाय पर्पजको लागि तपाईँले इन्टरनेट युज गरिराख्नु भएको छ भने त्यस्तो अवस्थामा यसभन्दा माथि जानुहोला, नत्र पनि यही रेन्जमा बस्दा उपयुक्त हुन्छ। र यसको रेटको कुरा गर्ने भने एप्रोक्सिमेटली भन्न सकिन्छ 1600 रुपियाँदेखि लिएर यो 2200, 2300, 2500 सम्मको रेन्जमा यो तपाईँले पाउन सक्नुहुन्छ।
भनेपछि यस्तो तरिकाबाट तपाईँ जानुभयो भने तपाईँले आफ्नो घरमा प्रपर तरिकाले इन्टरनेटको स्पिड लिएर आफ्नो घरका डिभाइसहरूलाई चलाउन सक्नुहुन्छ र तपाईँको पकेटमा एक्स्ट्रा खर्च पनि लाग्ने छैन। र साथसाथै साथीहरू, तपाईँले आफ्नो घरमा कति एमबिपिएस स्पिडको कनेक्सन लिनुभएको छ र तपाईँको घरमा त्यो कनेक्सनलाई कतिजना मेम्बरले चलाउनुहुन्छ र कतिको सेटिस्फाइड हुनुहुन्छ तलपट्टि कमेन्ट सेक्सनमा कमेन्ट राख्न नभुल्नुहोला। आशा गर्दछु साथीहरू, यो भिडियो हेरिसकेपछि तपाईँले पनि पक्कै पनि आफ्नो घरमा इन्टरनेटको स्पिड कति रिक्वायरमेन्ट छ सम्पूर्ण कुरा राम्रोसँग बुझ्नुभएको छ। यदि तपाईँलाई यो भिडियो राम्रो लागेको छ भने भिडियोलाई लाइक गरिदिनु होला, धेरैभन्दा धेरै साथीहरूलाई भिडियो सेयर गरिदिनु होला, भिडियोको बारेमा केही भन्न चाहन्छ भने कमेन्ट गरिदिनु होला, मलाई पर्सनली जोड्न चाहन्छ भने Technicalview71 इन्स्टाग्राम आइडीमा फलो गर्नुहोला। अहिलेको लागि यति राख्न चाहन्छु, छिट्टै नयाँ भिडियोमा भेट हुनेछ। धन्यवाद।